Hello everyone. First and foremost, I would like to thank the Department of Physics, Namchi Government College and Sikkim University for providing me this platform to make this topic. And my topic is PN Junction diet, which is provided by our teacher Dr. CP Khatiwara for the partial fulfillment of BSc third semester, June to December 2020. This video carries 25 marks for sessional B examination, and my name is Ruben Chetri and my roll number is 19NSO 146 and my topic is PN junction diet. So सबैभन्दा पहिला हामी यो PN junction diet मा हेर्दाखेरि फर्स्टमा हामीले हेर्दाखेरि PN junction diet छ है। त्यसैकारण यहाँनिर चाहिँ हामीलाई अगाडि नै याद भइहाल्यो है। यसमा चाहिँ एउटा P छ अनि एउटा N टाइपको केही एलिमेन्टहरु छ है। सो सिमिलरली यसमा चाहिँ अब जुन यो PN जंक्सन डायट छ, फर्स्ट अफ अल हामीले यहाँनिर यो PN जंक्सन डायटलाई स्टडी गर्नुभन्दा अगाडि, यसलाई बुझ्नुभन्दा अगाडि P टाइप एलिमेन्ट्स र जुन यो सेमिकन्डक्टर हुन्छ र N टाइप सेमिकन्डक्टर हुन्छ, यो हामी यसलाई बुझ्ने छौं है। फर्स्टमा हामी हेर्दाखेरि P टाइप हुन्छ, P टाइप सेमिकन्डक्टर्स, अनि यसमा जुन भएको हुन्छ यसलाई चाहिँ यो जुन हामी यो ब्लू कलरमा देखिरहेका छौं यसलाई चाहिँ होल्स भनिन्छ है। अनि सिमिलरली यहाँनिर N टाइपमा चाहिँ यहाँनिर चाहिँ जुन एलिमेन्ट हुन्छ यो चाहिँ इलेक्ट्रोन्स हुन्छ, यो चाहिँ फ्री इलेक्ट्रोन्स हुन्छ है N टाइपमा चाहिँ। सो हामी अब यो फेरि पनि P टाइप प्योर सेमिकन्डक्टरलाई हामी फर्स्ट स्टडी गर्छौं है। यहाँनिर चाहिँ हामीले फर्स्टमा चाहिँ खास एक्चुअली व्हाट इज P टाइप सेमिकन्डक्टर है। यहाँनिर चाहिँ हामीले हेर्दाखेरि चाहिँ P टाइप सेमिकन्डक्टर भनेको चाहिँ यो चाहिँ कुनै पनि एउटा प्योर सेमिकन्डक्टर, लेट्स हामीले मैले यहाँ एक्जाम्पलमा चाहिँ मैले के लेखेको छु भने सिलिकन र जर्मेनियम लेखेको छु है। अनि यसमा चाहिँ जब हामी कुनै पनि इम्प्युरिटी एड गर्छौं, तर त्यो इम्प्युरिटी चाहिँ जुन चाहिँ ट्राइभ्यालेन्ट एलिमेन्ट होस् है। अन्त यसमा चाहिँ मैले अब ट्राइभ्यालेन्ट भनेको चाहिँ के हो है। ट्राइभ्यालेन्ट भनेको चाहिँ जुन एलिमेन्टको आउटरमोस्ट सेलमा चाहिँ 3टा इलेक्ट्रोन हुन्छ है। त्यसैकारण मैले यसमा एक्जाम्पलमा चाहिँ लेखेको छु एल्युमिनियम। एल्युमिनियमको चाहिँ आउटरमोस्ट सेलमा चाहिँ 3टा इलेक्ट्रोन हुन्छ है। सो हामीले जुन प्रकारले यो सिलिकनलाई लिएको छौं है एउटा एलिमेन्ट, अनि यहाँनिर चाहिँ हामीलाई याद छ सिलिकनको चाहिँ एटोमिक नम्बर चाहिँ 14 हुन्छ है। त्यसैले जब हामीले यसको इलेक्ट्रोनिक कन्फिगरेसन गर्छौं, यसको इलेक्ट्रोनिक कन्फिगरेसन हुन्छ 2, 8 and 4 हुन्छ है। हामीलाई याद छ। त्यसो भने चाहिँ हामीले के याद पायौं भने चाहिँ यसको आउटरमोस्ट सेलमा चाहिँ 4 इलेक्ट्रोन्स, यसमा चाहिँ 4वटा इलेक्ट्रोन हुन्छ है। दैट मिन्स यसमा चाहिँ अब आउटरमोस्ट सेलमा चाहिँ 4वटा इलेक्ट्रोन्स हुन्छ भने हामीले जब सिलिकनलाई लिन्छौं है, हामीले सिलिकनलाई लिँदाखेरि त्यसैले हामीले हेर्दाखेरि 1, 2, 3, 4वटा इलेक्ट्रोन्स भयो है। त्यसो भने हामीले यो सिलिकन सेमिकन्डक्टरमा चाहिँ यसमा चाहिँ हामीले के एड गर्दैछौं, अर्को ट्राइभ्यालेन्ट एलिमेन्टलाई हामी एड गर्दैछौं, यो एल्युमिनियम लिएको छौं हामीले है। अनि जब हामीले एल्युमिनियमको इलेक्ट्रोनिक कन्फिगरेसन गर्छौं, एल्युमिनियमको इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि चाहिँ एल्युमिनियमको चाहिँ 2, 8 and 3 हुन्छ। त्यसो भने हामीले यो कुरा बुझ्यौं कि यसको जुन चाहिँ यो एल्युमिनियमको चाहिँ आउटरमोस्ट सेलमा चाहिँ 3टा इलेक्ट्रोन्स हुन्छ है। त्यसैले जब हामी यस सिलिकनमा चाहिँ हामी एड गर्छौं यो, त्यसैले हामीले यहाँ सिलिकनको 4वटा इलेक्ट्रोन्स छ, यसमा चाहिँ हामीले जब एल्युमिनियमलाई एड गर्छौं त हामीले 1, 2, 3टा लेख्छौं। त्यसैले यसले सिमिलरली यहाँनिर यो एउटा बन्ड बनाउँछ, सिमिलरली यहाँ पनि बन्ड बनाउँछ, त्यही प्रकारले यहाँ पनि एउटा बन्ड बनाउँछ। त्यसैले रह्यो एउटा इलेक्ट्रोन है सिलिकनको। यो एउटा रह्यो भने चाहिँ त्यसो भने चाहिँ यसको लागि चाहिँ अब एउटा यो खाली ठाउँ रह्यो है। यसको लागि बन्डिङ बनाउनको लागि चाहिँ एउटा खाली ठाउँ रह्यो जहाँनिर चाहिँ अब इलेक्ट्रोन हुनुपर्ने, तर त्यो इलेक्ट्रोन छैन, तर त्यो ठाउँलाई चाहिँ भन्छ होल हामीले है। यो PN जंक्सन डायटमा हामीले यो अन्डरस्टुड हुनुपर्ने चीज यो छ है, कुन ठाउँमा चाहिँ अब होल हुन्छ है। सो यहाँनिर जब यो इलेक्ट्रोन्स हुनुपर्ने ठाउँमा चाहिँ यहाँनिर चाहिँ यो जुन चाहिँ स्पेस हुन्छ यसलाई चाहिँ
होल भनिन्छ है। अन्त यो होलले चाहिँ यहाँ चाहिँ मैले अलरेडी लेखिदिएको छु विच विल हेल्प इन बन्डिङ फर्दर। अब बादमा चाहिँ यहाँनिर यो बन्डिङ हुनुमा चाहिँ हेल्प गर्छ। कसरी भन्दा चाहिँ अब यो होलमा चाहिँ अरू इलेक्ट्रोन आएर बसेपछि यहाँनिर यसको यो फुलफिल हुन्छ यसको है इलेक्ट्रोन यो मतलब यसको बन्डिङ हुन्छ त्यो हुनुको लागि चाहिँ यो होल छ है। सो हामीले यो हेर्दाखेरि चाहिँ हामीले यो के अन्डरस्टुड भइसक्यो भने चाहिँ अब यहाँनिर यो होल छ भने चाहिँ त्यसो भने यसमा चाहिँ जुन चाहिँ चार्ज क्यारियर हुन्छ, चार्ज भनेपछि यहाँनिर मेन चाहिँ यहाँनिर यो होलको काम पनि जब यो यसको इलेक्ट्रोनिक कन्फिगरेसन यो के भन्छ ब्यालेन्स हुन्छ, त्यो ब्यालेन्स भएको टाइममा चाहिँ मतलब यो जुन चार्ज क्यारियर हुन्छ ब्यालेन्स हुनुको निम्ति त्यसमा चाहिँ अब यसको मेजोरिटी चाहिँ होलको हुन्छ है, होल्सको हुन्छ भनेर अब यो एउटा लिँदाखेरि चाहिँ अब यो सिङ्गुलर लिँदा चाहिँ होल भएको है। त्यसो भने यो पी टाइपमा सेमिकन्डक्टरमा चाहिँ मेजोरिटी चार्ज क्यारियर चाहिँ होल्स हुन्छ है। अन्त होल हुन्छ अन्त जब हामीले धेरै एलिमेन्टहरू वेन वी टेक मेनी एलिमेन्ट्स त्यति बेला चाहिँ अब होल्सहरू भएको है। त्यसो भने यसको माइनोरिटीमा चाहिँ यसको फ्री इलेक्ट्रोन्स हुन्छ, यो पी टाइपमा चाहिँ फ्री इलेक्ट्रोन्स हुन्छ। सो अल्टिमेटली हामीले योबाट चाहिँ हामीले के बुझ्यौँ भन्दाखेरि चाहिँ यो पी टाइप सेमिकन्डक्टर्स भनेको चाहिँ के हो भन्दा चाहिँ कुनै पनि सेमिकन्डक्टर्स जुन चाहिँमा चाहिँ हामीले मतलब जुन यो ट्राइभ्यालेन्ट एलिमेन्टलाई हामी एड गर्छौँ है। एड गर्दाखेरि चाहिँ जब यो एउटा यहाँनिर यो जुन होल्स भनिन्छ है, होल्स भनिन्छ अनि त्यसलाई चाहिँ अब यो ट्राइभ्यालेन्ट एलिमेन्टलाई चाहिँ हामीले एड गर्दाखेरि चाहिँ जुन चाहिँ यहाँनिर होल आउँछ र यो हामीले होल पाउँछौँ। मतलब यसको जुन सिलिकनको जुन प्रकारले एउटा इलेक्ट्रोनमा चाहिँ अब यसको लागि चाहिँ बन्डिङ बनाउनु अरू कुनै छैन र होलको चाहिँ मेजोरिटीमा चाहिँ यसको चार्ज क्यारियर चाहिँ होल्स भनिन्छ, त्यसलाई चाहिँ पी टाइप सेमिकन्डक्टर भनिन्छ। सो हामी त्यही प्रकारले फेरि पनि यहाँ आइपुग्यो पी टाइप हामी अन्डरस्टुड भइसकेका छौँ र हामीले यहाँ फेरि पनि हेर्दाखेरि चाहिँ यो एन टाइप जुन छ है, एन टाइपमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ अब यो पनि एउटा प्योर सेमिकन्डक्टर हो जुन चाहिँमा चाहिँ हामीले सिलिकन र जर्मेनियम लिएको छौँ है। यसमा चाहिँ हामीले ट्राइभ्यालेन्ट होइन तर यसमा चाहिँ पेन्टाभ्यालेन्ट इम्प्युरिटी चाहिँ हामी एड गर्छौँ है। पेन्टाभ्यालेन्ट मिन्स जुन चाहिँ जुनै पनि एलिमेन्टको अटोमोस्ट सेलमा चाहिँ 5 इलेक्ट्रोन्स हुन्छ है। फर इक्जाम्पल अब यसमा चाहिँ मैले फस्फरस लिएको छु है। फस्फरसको चाहिँ अब हामीले जब इलेक्ट्रिक कन्फिगरेसन गर्दाखेरि चाहिँ यसको अटोमोस्ट सेलमा चाहिँ यसको 5 इलेक्ट्रोन्स हुन्छ है। त्यही कारण चाहिँ जब हामीले अब यो फस्फरसलाई चाहिँ जब यो सिलिकनमा एड गर्छौँ त यहाँनिर हामीले देखिरहेछौँ यो सिलिकन छ, सिलिकनको 4 इलेक्ट्रोन्स छ है। सो जब हामीले यो बन्ड गर्छौँ, बन्डिङ गर्दाखेरि चाहिँ यहाँनिर अब यो 1 2 3 4 5 5वटा हामीले इलेक्ट्रोन्स लिएको छौँ। सिमिलरली अब यहाँनिर हरेकले यो 4वटाले यसरी बन्डिङ बनाउँछ, यसले योसँग, यसले योसँग, यसले योसँग र यसले योसँग। सो यहाँ अब के रह्यो भन्दा चाहिँ इलेक्ट्रोन एउटा फ्री इलेक्ट्रोन रह्यो। त्यसमा चाहिँ यहाँनिर जुन चाहिँ यो इलेक्ट्रोन रहेको छ, यो एक्स्ट्रा जुन इलेक्ट्रोन रहेको छ है, एक्स्ट्रा यहाँ मैले यसो लेखिदिएको छु। सो यसमा चाहिँ यो एन टाइपमा चाहिँ फ्री इलेक्ट्रोन जुन हुन्छ त्यो चाहिँ चार्ज क्यारियर हुन्छ यहाँनिर चाहिँ, किनभने यसको लागि अब यो चाहिँ मतलब अब जुन हामीले पेन्टाभ्यालेन्ट इम्प्युरिटी एड गरेको छौँ यसमा चाहिँ जुन इलेक्ट्रोन एउटा बाँचेको हुन्छ, जुन फ्री इलेक्ट्रोन हुन्छ, इट क्यान मेक बोन एनिवेयर है। र हामीले यो इलेक्ट्रोनले चाहिँ मतलब यो चाहिँ मेजोरिटीमा हुन्छ र यसले चाहिँ यो चाहिँ हुन्छ यो जुन फ्री इलेक्ट्रोन छ यो चाहिँ चार्ज क्यारियर हुन्छ। सो मैले अघि नै भनिसकेँ है, एन टाइपमा चाहिँ अब यो जुन मेजोरिटीमा हुन्छ यो चाहिँ फ्री इलेक्ट्रोन्स हुन्छ अनि जुन माइनोरिटीमा हुन्छ यो चाहिँ होल्स हुन्छ। त्यसको मतलब म्याक्सिमम चाहिँ इलेक्ट्रोन्स हुन्छ जसले चाहिँ चार्जहरूलाई क्यारी गर्छ। सो हामीले फाइनली के बुझ्यौँ भन्दा चाहिँ एन टाइप सेमिकन्डक्टर्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ
जुन सेमिकन्डक्टरमा चाहिँ हामीले जब पेन्टाभ्यालेन्ट हामीले पी टाइपमा चाहिँ ट्राइभ्यालेन्ट एलिमेन्ट एड गरेको थियौँ र एन टाइपमा चाहिँ हामीले पेन्टाभ्यालेन्ट एलिमेन्ट एड गर्दाखेरि चाहिँ जुन चाहिँ चार्ज क्यारियर हुन्छ पी टाइपमा चाहिँ होल्स हुन्छ मेजोरिटीमा, अनि जुन चाहिँ एन टाइपमा चाहिँ हुन्छ मेजोरिटीमा चाहिँ फ्री इलेक्ट्रोन्स है। सो सिमिलरली हामीले यो पी र एन टाइप एलिमेन्ट्सलाई कन्डक्टर्सलाई हामीले बुझिसक्यौँ है। त्यसो हो भने चाहिँ जब यो पिएन जङ्सनको फर्मेसन अब हेर्नुहोस् है, अब कसरी चाहिँ यो पिएन जङ्सन, वाट इज पिएन जङ्सन है। पिएन जङ्सन भनेको चाहिँ हामीले यहाँ देख्छौँ यो पी टाइप एलिमेन्ट छ, यहाँनिर एन टाइप एलिमेन्ट सेमिकन्डक्टर छ। जब यो दुईटा कम्बाइन हुन्छ, यहाँ एरोले देखिरहेको छ, र यो जब दुईटा कम्बाइन हुँदाखेरि चाहिँ यो बिचमा चाहिँ एउटा जङ्सन आयो है। यो जङ्सन आएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ पी टाइप र एन टाइपको जङ्सनमा चाहिँ पिएन जङ्सन है, यसको फर्मेसन यसरी भयो। सो यो पिएन जङ्सनको फर्मेसन त भयो। त्यसो भने जब यो दुईटा कम्बाइन भयो, कम्बाइन हुँदै जङ्सन बनिँदैछ है, त्यसमा चाहिँ यो जब जङ्सन बनिन्छ त्यो टाइममा चाहिँ फर्मेसन अफ डिप्लेसन लेयर एट द जङ्सन है। यहाँ चाहिँ फर्मेसन अफ डिप्लेसन लेयर हुन्छ, यो ठाउँमा चाहिँ डिप्लेसन लेयर चाहिँ बनिनु थाल्छ यहाँनिर है। सो हामी यहाँनिर अन्डरस्टुड हुन सक्छौँ है कसरी चाहिँ यो ठाउँमा चाहिँ मतलब डिप्लेसन लेयर चाहिँ कसरी बनिन्छ भन्दा चाहिँ यहाँनिर जुन मैले यहाँनिर यो मैले यसरी हाइलाइट गरिरहेको छु, यो डिप्लेसन लेयर चाहिँ कसरी बनिन्छ यो जङ्सनमा है। जब हामी देख्छौँ अब यो पी टाइपमा चाहिँ सबै होल्सहरू मात्र छ, यो चाहिँ होल्सहरू चाहिँ पोजिटिभली चार्ज हुन्छ है, अन्त इलेक्ट्रोन्स एज वी अल नो इलेक्ट्रोन्स चाहिँ नेगेटिभली चार्ज हुन्छ। त्यसो हो भने चाहिँ जब यहाँनिर चाहिँ यो जङ्सनमा चाहिँ अलिकति मतलब कस्तो खालको भने चाहिँ यो म्युचुअल मुभमेन्ट अफ यो इलेक्ट्रोन्स हुन्छ है। यहाँनिर अब यहाँ हामीले फिगरमा देखिरहेछौँ, यहाँनिर होल्स हेर्नुहोस्, यो जुन चाहिँ यहाँनिर यो होल्सहरू चाहिँ अलिकति यता आएको छ है, अनि इलेक्ट्रोन्सहरू अलिकति यता आएको छ यो जङ्सनमा। त्यो कारण चाहिँ यो ठाउँमा चाहिँ अब मतलब अलिकति पनि अब मतलब यो इलेक्ट्रोन चाहिँ अलिकति यता पी टाइप पट्टि आउनु, यसको मुभमेन्ट अफ इलेक्ट्रोन्स टुवर्ड्स पी टाइप एन्ड मुभमेन्ट अफ होल्स टुवर्ड्स एन टाइप, यसलाई चाहिँ भन्छ। अनि जुन चाहिँ यहाँनिर यो यति एरिया छ यसलाई चाहिँ भन्छ डिप्लेसन लेयर। यो जङ्सनमा चाहिँ जब इलेक्ट्रोन्स पी टाइप र होल्सहरू चाहिँ एन टाइपमा जब ट्राभल गर्छ, अलिकति मुभ गर्छ, यसमा डिस्प्लेसमेन्ट हुन्छ है, त्यो यति यो एरिया यति जुन पोर्सन हुन्छ यतिलाई चाहिँ डिप्लेसन लेयर भन्छ। त्यसो भने हामीले हेर्छौँ एज वी अल नो है, यो होल्स चाहिँ पोजिटिभली चार्ज हुन्छ। त्यसो हो भने चाहिँ यहाँनिर जब यो अलिकति म्युचुअल मुभमेन्ट अफ होल्स यतापट्टि एन टाइपपट्टि भएको छ है, अनि यो इलेक्ट्रोन्सको चाहिँ पी टाइपपट्टि भएको छ, त्यसो हो भने चाहिँ यसको इन्फ्लुएन्स अफ नेगेटिभ चार्ज एन्ड इन्फ्लुएन्स अफ पोजिटिभ चार्ज यसको त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर यो होल्स छ भने यो पोजिटिभ हुन्छ अनि यहाँनिर नेगेटिभ हुन्छ। त्यसो अनि पोजिटिभ र नेगेटिभ यो दिस आर द चार्जेस है। पोजिटिभ चार्ज भनेको चाहिँ यसलाई चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ, यो पोजिटिभ चार्ज भनेर मैले यहाँ लेखिदिएको छु, यो चाहिँ हाई पोटेन्सियल हो है। पोजिटिभ चार्ज भने चाहिँ हाई पोटेन्सियल हो, अनि नेगेटिभ चार्ज भनेको चाहिँ लो पोटेन्सियल हो। त्यसो अनि पोटेन्सियल दुईवटा छ भने चाहिँ पोटेन्सियल्स मतलब दुईवटा चार्जेसहरू छ यहाँनिर छेउछेउमा छ, त्यसो अनि यहाँनिर दुईवटामा डिफ्रेन्स आयो। त्यही कारण चाहिँ यो ठाउँमा चाहिँ पोटेन्सियल ब्यारियर लाग्यो। यो पोटेन्सियल दुईवटा चार्जेसको मतलब यो इलेक्ट्रोन्स यता आएर न्युट्रल भयो र यो होल्स यता गएर पनि यो इलेक्ट्रोनसँग यसले कम्बाइन भएर यो न्युट्रल भएर बस्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ एउटा पोटेन्सियल ब्यारियर बनिएको छ है। यो पोजिटिभ र यो होल्स र इलेक्ट्रोन्सको कारणले गर्दाखेरि चाहिँ अलिकति यहाँनिर पोटेन्सियल ब्यारियर बनिएको छ है। त्यसो भने चाहिँ यो हामीले बुझ्न सक्यौँ कि यहाँनिर चाहिँ जब पी टाइप सेमिकन्डक्टर एन टाइप सेमिकन्डक्टर चाहिँ जब कम्बाइन हुन्छ र यो पिएन जङ्सन यो एउटा बनिन्छ है। जब यो जङ्सन बनिन्छ तर यो जङ्सनमा पनि एउटा पोटेन्सियल डिफ्रेन्स हुन्छ, किनभने यहाँनिर पोजिटिभ चार्ज होल्सहरू अनि इलेक्ट्रोन्सहरू चाहिँ जुन नेगेटिभली चार्ज छ र यसमा चाहिँ म्युचुअल मुभमेन्ट हुन्छ है। अनि यहाँ गएर चाहिँ यिनीहरू इक्विलिब्रियममा
बसेको कारणले गर्दा यो ठाउँमा चाहिँ एउटा पोटेन्शियल डिफरेन्स र पोटेन्शियल ब्यारियर बनिन्छ। यसलाई चाहिँ यो एरियालाई पोटेन्शियल ब्यारियर पनि भन्छ। अन्त यसलाई मेन चाहिँ डिप्लेसन लेयर पनि भनिन्छ। सो हामी अन्डरस्टुड भइसक्यौँ है कसरी चाहिँ पिएन जङ्सन फर्म हुन्छ है। त्यसो भने चाहिँ हामी अब नेक्स्ट उयसमा आउँछौँ है, नेक्स्ट टपिकमा। त्यसो भने वाट इज पिएन जङ्सन डायोड। त्यसो भने अब यो पिएन जङ्सन पनि बन्यो र यो पिएन जङ्सन डायोड भनेको चाहिँ के हो है, हामीलाई अन्डरस्टुड हुनलाई फर्स्टमा चाहिँ हामी चाहिँ डायोड भनेको चाहिँ के हो भनेर यो चाहिँ हामीलाई बुझ्नु एकदमै जरुरी छ है। वाट एक्चुअली इज डायोड। अनि मैले यहाँनिर डेफिनेसन लेख्छु। ए डायोड इज अ टु टर्मिनल इलेक्ट्रोनिक कम्पोनेन्ट द्याट कन्डक्ट्स करेन्ट प्राइमेरीली इन वान डाइरेक्सन। त्यसो भने डेफिनेसनले के भन्दैछ भन्दा चाहिँ एउटा डायोड भनेको चाहिँ यो चाहिँ यसमा चाहिँ दुईटा टर्मिनल हुन्छ हैन। यो दुईटा टर्मिनल भएको एउटा इलेक्ट्रोनिक कम्पोनेन्ट हो जुन चाहिँले चाहिँ करेन्टलाई कन्डक्ट गर्छ। तर एउटा कन्डक्ट गरेपछि तर यसले चाहिँ एकदम वान डाइरेक्सन एकैपट्टि मात्रै यसले चार्ज फ्लो गराउँछ है, अन्ली इन वान डाइरेक्सन। यो कुनै पनि यता अब यो एउटा नर्मल कन्डक्टर जस्तो यसले कन्डक्ट गर्दैन, तर यो डायोडले चाहिँ एकदम सिंगल डाइरेक्सनमा मात्रै यसको चार्ज फ्लो हुन्छ है। त्यसैले हामीले यहाँ अर्को पोइन्ट हेर्दा चाहिँ इट हेज लो रेजिस्टेन्स इन वान डाइरेक्सन एन्ड हाई रेजिस्टेन्स इन दि अदर। सो हामीले यो चाहिँ कुन प्रकारले बुझ्न सक्छौँ भने चाहिँ यहाँ मैले एउटा फिगर बनाएको छु है। यहाँ तपाईँले देख्नुहुँदै होला, यहाँनिर एउटा यो कन्डक्टर छ एउटा। सो एउटा कन्डक्टरमा चाहिँ के हुन्छ भन्दा चाहिँ चार्ज चाहिँ यो यता पनि फ्लो हुन्छ, यो यता पनि फ्लो हुन्छ। त्यसैले द चार्जेस फ्लोज टु बोथ द डाइरेक्सन्स है। यो एकपट्टि जान्छ भने अर्कोपट्टि पनि फर्केर आउँछ एउटा कन्डक्टरमा चाहिँ। अनि जब हामीले इन्सुलेटर हेर्छौँ, इन्सुलेटरले त अझै के भन्छ चार्जलाई कन्डक्ट नै गर्दैन। त्यसैले यहाँनिर फ्लो अफ चार्जै हुँदैन, त्यसैले यहाँनिर करेन्ट पासै हुँदैन। त्यसैले हामीले यहाँनिर अब एउटा कन्डक्टर छ जुन चाहिँमा चाहिँ दुवैपट्टि पास हुन्छ, तर एउटा इन्सुलेटर चाहिँ जुन चाहिँमा अलिकति पनि पास हुँदैन। तर हामीले डायोड, यो एउटा डायोडको ठाउँमा चाहिँ के देख्छौँ भने चाहिँ डायोड चाहिँ कस्तो हुन्छ भने चाहिँ यो एउटा डायोड छ भने चाहिँ यसले चाहिँ एकैपट्टि मात्रै चार्ज फ्लो हुन्छ। हामीले डिस्कस गर्दै थियौँ डायोड भनेको के हो भनेर है। त्यसो भने अब यहाँ डायोडमा चाहिँ हामीले जुन प्रकारको यो एरा स्लो रेजिस्टेन्स इन वान डाइरेक्सन भनेर यसलाई हामीले एक्सप्लेन गरिरहेको थियौँ है। अनि हामी डायोड भने चाहिँ के हो भने यो पनि बुझिसकेको थियो। कन्डक्टरमा अब दुईवटा डाइरेक्सनमा करेन्ट फ्लो हुन्छ, इन्सुलेटरमा अब एकैपट्टि पनि करेन्ट फ्लो हुँदैन, तर डायोडमा चाहिँ अन्ली वान डाइरेक्सनमा करेन्ट फ्लो हुन्छ है। सो हामीले यो जुन डायोड हुन्छ, डायोडमा चाहिँ हाई रेजिस्टेन्स एन्ड लो रेजिस्टेन्सको बारेमा हामीले डिस्कस गरिरहेको थियो। यसमा चाहिँ हामीले के देख्छौँ भने चाहिँ अब यो दिस इज अ डायोड। यो डायोडमा चाहिँ के छ भने एनोड, यो नेगेटिभ चार्ज छ, यहाँनिर पोजिटिभ चार्ज छ, मतलब यो एनोड एन्ड क्याथोड। त्यसैले जब यहाँनिर करेन्ट फ्लो हुन्छ, मतलब यो नेगेटिभ टु पोजिटिभ, नेगेटिभदेखि पोजिटिभपट्टि फ्लो हुँदाखेरि चाहिँ यहाँनिर चाहिँ लो रेजिस्टेन्स हुन्छ। किन भन्दाखेरि चाहिँ यसको म्याक्सिमम जुन यो चार्ज हुन्छ, चार्जहरू चाहिँ यतापट्टि नेगेटिभ टु पोजिटिभ फ्लो भइरहेको हुन्छ। र त्यही कारण चाहिँ यदि अब फ्लो अफ चार्ज चाहिँ यतापट्टि एनोड टु क्याथोड छ भने चाहिँ यसको अपोजिटपट्टि चाहिँ यसको रेजिस्टेन्स जुन हुन्छ, रेजिस्टिभिटी भनेको यसको जुन रोक्ने यसको ताकत जुन हुन्छ यसको चाहिँ अलिक ज्यादा हुन्छ। मतलब अब कुनै पनि पानी यस्तो यतापट्टि बग्दैछ भने, यतापट्टि जाँदैछ भने हामीलाई अति नै गाह्रो पर्छ कि अब यो पानी यता बग्दैछ भने चाहिँ हामीलाई अब यहाँनिरबाट चाहिँ यता हिँड्नु, यसलाई चाहिँ अब यता बगाउनुको लागि हामीलाई एकदम साह्रो पर्छ। त्यही कारण यो सिमिलर त्यही हो। सिमिलरली हामीले यो कुरालाई बुझ्न सक्छौँ कि जब यो चार्ज चाहिँ यता फ्लो हुँदैछ भने चाहिँ यतापट्टि चाहिँ लो रेजिस्टेन्स हुन्छ। रेजिस्टेन्स भनेको चाहिँ यस्तो खिचाउ जुन बाधा विघ्न भनौँ है, जुन चाहिँ फ्लोमा चाहिँ यसको डिफ्रेन्स आउँछ है। त्यहाँनिर रेट अफ फ्लो चेन्ज हुन्छ है। अब जस्तै यहाँनिर हामीले हेर्दाखेरि चाहिँ जब यहाँनिर चार्ज यता जाँदैछ भने चाहिँ अब कुनै पनि पानी यता बग्दैछ भने यसको फ्लोमा बग्दाखेरि चाहिँ हामीलाई ज्यादा ताकत लाग्दैन, तर यसको अपोजिटपट्टि हामी हिँड्दैछौँ भने यहाँनिर हामीलाई एकदम गाह्रो पर्छ। यही कुराले हामीले यो ठाउँमा पनि बुझ्न सक्छौँ। चार्ज फ्लो चाहिँ जब नेगेटिभ टु पोजिटिभ जाँदैछ भने यसको लो रेजिस्टेन्स हुन्छ है, अनि यसको अपोजिटमा चाहिँ हाई रेजिस्टेन्स हुन्छ। सो हामी अन्डरस्टुड भइसक्यौँ है डायोड भनेको चाहिँ के हो भने चाहिँ डायोडले चाहिँ एकैपट्टि मात्रै, मतलब चार्ज चाहिँ एकैपट्टि मात्रै फ्लो हुन्छ है। त्यसैले यहाँनिर अब
मैले यहाँनिर एउटा डायग्राम बनाएको छु। यसमा चाहिँ पी टाइप सेमिकन्डक्टर एन टाइप सेमिकन्डक्टर जब जोइन भएर पिएन जङ्सन भएको छ है। त्यसैले जब हामी यहाँनिर यो पिएन जङ्सनमा चाहिँ यहाँनिर दुईटा टर्मिनल एड गर्छौँ। डायोड भनेको के हो भने त्यसमा चाहिँ दुईटा टर्मिनल हुन्छ अनि अन्ली वान डाइरेक्सनमा मात्रै चार्ज फ्लो हुन्छ। त्यही कारण चाहिँ हामीले एनोड एकपट्टि र यतापट्टि क्याथोड एकपट्टि है। यसो गर्दा चाहिँ अब हामीले यतापट्टि फ्लो देखाउँदा चाहिँ दिस इज द फर्मेसन अफ पिएन जङ्सन डायोड। अनि यसमा चाहिँ मैले अघि नै भनिसकेँ टु टर्मिनल्स मस्ट बी देयर है। यहाँनिर चाहिँ दुईटा टर्मिनल हुनु जरुरी छ र यसमा चाहिँ सिंगल एकैपट्टि मात्र फ्लो हुन्छ चार्ज। सो अघि पनि मैले यो भनिसकेको थिएँ है। यहाँनिर जुन होल्सहरू हुन्छ, होल्स चाहिँ पोजिटिभली चार्ज हुन्छ र जुन इलेक्ट्रोन्सहरू हुन्छ यो चाहिँ नेगेटिभली चार्ज हुन्छ। अनि जुन यो पिएन जङ्सन छ, पिएन जङ्सनमा जब हामीले दुईटा टर्मिनल एड गर्छौँ यहाँनिर एनोड एन्ड क्याथोड, सो त्यसैले एनोड यो नेगेटिभ टु पोजिटिभ फ्लो हुन्छ यसको चार्ज चाहिँ। जब यता फ्लो हुन्छ, फ्लो हुँदाखेरि चाहिँ यो डिप्लिसन लेयरमा चाहिँ यो कसरी यस्तो भयो भन्दाखेरि चाहिँ दिस इज पोजिटिभ एन्ड दिस इज नेगेटिभ। अनि एज वी अल नो देयर इज एट्र्याक्सन बिट्विन अपोजिट चार्जेस। अनि यो कुरालाई हामीले खुलस्त बुझ्न सक्छौँ है। यो चाहिँ एकदम यिनीहरू यो जङ्सन भएपछि जङ्सनमा त एकदमै यिनीहरू नजिक हुन्छ होल्स र इलेक्ट्रोन्स यति साह्रो नजिक हुन्छ। त्यही कारण चाहिँ यसमा चाहिँ अब यताको म्युचुअल एट्र्याक्सन, यसको म्युचुअल एट्र्याक्सन र यसले होल्सले इलेक्ट्रोन्सलाई गर्छ, इलेक्ट्रोन्सले होल्सपट्टि हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ यसको यो पिएन जङ्सनमा चाहिँ यहाँनिर चाहिँ स्टेबिलिटी फर्मेसन हुन्छ। यहाँनिर चाहिँ इक्विलिब्रियम फर्म हुन्छ किनभने यो इलेक्ट्रोन्स यतापट्टि होल्समा आएर र यो होल्स यता इलेक्ट्रोन्सपट्टि गएर स्टेबल हुन्छ। यसले इक्विलिब्रियम मेन्टेन गर्छ। यहाँनिर एउटा पोटेन्सियल ब्यारियर बनिन्छ यहाँनिर, अनि यहाँनिर एउटा डिप्लिसन लेयर बनिन्छ। यहाँनिर हामीले यो कुरालाई बुझ्न सक्यौँ। म्युचुअल यो यता मुभमेन्ट हुँदाखेरि चाहिँ यो चाहिँ न्युट्रल हुन्छ किनभने यो चाहिँ यसले इक्विलिब्रियम फर्मेसन हुन्छ। यहाँनिर मैले यहाँ लेखेको छु है, बिकज अफ इट्स इक्विलिब्रियम फर्मेसन यो ठाउँमा चाहिँ मतलब यो चाहिँ न्युट्रल हुन्छ है। यो अब किनभने इलेक्ट्रोन्स यता पीपट्टि गयो, पी टाइपपट्टि होइन, अनि यो जुन होल्स हुन्छ यो चाहिँ एन टाइपपट्टि आएपछि यहाँनिर पोटेन्सियल डिफरेन्स ल्याउँछ। यहाँनिर पोटेन्सियल ब्यारियर हुन्छ, होल्स पोजिटिभ हुन्छ र इलेक्ट्रोन्स नेगेटिभ हुन्छ है। सो यहाँनिर हामी हेर्छौँ, यहाँनिर मैले लेख्छु सो वेन देयर विल बी अ चार्ज फ्लो इन अ पिएन जङ्सन डायोड। यहाँनिर चाहिँ अब एउटा क्वेसन छ है, त्यसो हो भने चाहिँ यो पिएन जङ्सन डायोड त भयो, तर पिएन जङ्सन डायोडमा चाहिँ अब यो हामीले हेर्दाखेरि चाहिँ म्युचुअल मुभमेन्ट भयो। यहाँनिर अलिकति मुभमेन्ट अफ इलेक्ट्रोन्स भयो। त्यसो भने मुभमेन्ट अफ इलेक्ट्रोन्समा चाहिँ हामी जान्दछौँ इलेक्ट्रोन मुभ गर्दाखेरि चाहिँ चार्ज पनि मुभ गर्छ। त्यसो भने इलेक्ट्रोन अलिकति मुभ गर्यो त फ्लो अफ चार्ज भयो, तर छ्याप्पै रोकिगयो है। यो छ्याप्पै रोकिनको कारण यहाँनिर इक्विलिब्रियम फर्मेसनले गर्दाखेरि है, त्यही कारण चार्ज चाहिँ अलिकति मात्रै फ्लो गर्यो। यो पनि म्युचुअल एट्र्याक्सन र म्युचुअल रिपल्सनको कारणले गर्दाखेरि यहाँनिर त्यो खालको भयो। तर हामीले यो पिएन जङ्सन डायोडमा चाहिँ कसरी चाहिँ करेन्टलाई चाहिँ फ्लो गराउन सक्छौँ है, त्यो नै चाहिँ यहाँनिर क्वेसन छ। वेन देयर विल बी अ चार्ज फ्लो इन अ पिएन जङ्सन डायोड, त्यहाँनिर चार्ज भन्दा करेन्ट भन्दा भयो, यो चार्जको ठाउँमा करेन्ट फ्लो चाहिँ कहिले हुन्छ यो पिएन जङ्सनमा, जबकि यहाँनिर अलिकति म्युचुअल वेसमा अलिकति मात्रै चार्ज फ्लो भयो भने चाहिँ त्यसको लागि चाहिँ यहाँनिर मैले लेख्छु फर द्याट वी हेभ टु एड ए ब्याट्री। यहाँनिर हामीले एउटा ब्याट्री एड गर्नु पऱ्यो होइन। यो जुन पिएन जङ्सन डायोड छ, डायोडमा जब हामीले एउटा ब्याट्रीलाई एड गर्छौँ, ब्याट्री एड गर्दाखेरि चाहिँ देयर विल बी अ फ्लो अफ चार्ज। सो जब हामीले एउटा पिएन जङ्सन डायोडमा चाहिँ एउटा ब्याट्री एड गर्छौँ है, एड गर्दा यहाँनिर देखिरहेको छ पी टाइप छ सेमिकन्डक्टर एन्ड एन टाइप। यो दिस इज अ पिएन जङ्सन एन्ड दिस इज अ डायोड। यहाँनिर दुईटा टर्मिनल छ, टु टर्मिनल्स आर देयर। अन्त यहाँनिर चाहिँ जब पी टाइपपट्टि चाहिँ हामी पोजिटिभ हामी कनेक्ट गर्छौँ र एन टाइपपट्टि चाहिँ नेगेटिभ चार्ज हामी जब कनेक्ट गर्छौँ, त्यसो गर्दा चाहिँ यसको फ्लो अफ चार्ज चाहिँ कस्तो हुन्छ, यताबाट हुन्छ नेगेटिभली है।
त्यसो भने एनोड टु क्याथोड हुन्छ एउटा डायोडमा है। त्यसो भने यो एन टाइपमा इलेक्ट्रोन छ, इलेक्ट्रोन्स इट इज अलरेडी नेगेटिभली चार्ज, त्यसो भने यो नेगेटिभली चार्ज छ भने नेगेटिभली आउँछ, नेगेटिभली यहाँनिर अन्त त्यतिकै यसको डिफ्युजन हुन्छ है। डिफ्युजन हुँदाखेरि चाहिँ देयर अब यहाँनिर यताबाट ठेलिएको जस्तो है, त्यसो गर्दा चाहिँ फ्लो अफ चार्ज यतादेखि हुँदाखेरि चाहिँ यसलाई चाहिँ भन्छ फरवर्ड बायसिङ। जब चाहिँ पोजिटिभ चार्ज चाहिँ पी टाइपमा हुन्छ, पी टाइपपट्टि पोजिटिभ हुन्छ अनि एन टाइपपट्टि चाहिँ नेगेटिभ हुन्छ। सिमिलरली हामीले हेर्दाखेरि फरवर्ड बायसिङ भने हामीले बुझिसक्यौँ। अनि अर्को हुन्छ जब हामीले यो पी टाइपपट्टि चाहिँ नेगेटिभ र एन टाइपपट्टि चाहिँ पोजिटिभ चार्जलाई कनेक्ट गर्छौँ, त्यसो गर्दा चाहिँ यसलाई चाहिँ भन्छ रिभर्स बायसिङ। बायसिङ गर्दा पनि यसलाई रिभर्सली है। माथि हामीले यहाँनिर यो फरवर्डमा हेरेको थियौँ है, फरवर्डमा के थियो भन्दाखेरि चाहिँ यहाँनिर पी टाइपपट्टि चाहिँ पोजिटिभ चार्ज थियो अनि एन टाइपपट्टि चाहिँ नेगेटिभ चार्ज थियो है। अनि यहाँनिर चाहिँ यो जुन छ यतापट्टि यो रिभर्स बायसिङमा चाहिँ पी टाइपमा चाहिँ नेगेटिभ र एन टाइपमा चाहिँ पोजिटिभ चार्ज छ। सो हामीले अगाडि नै अलिकति भए पनि हेरिसकेको छौँ है, पिएन जङ्सन डायोडमा चाहिँ कतिवटा बायसिङको बारेमा। एउटा थियो फरवर्ड बायस अनि अर्को थियो रिभर्स बायस है। अनि हामी यो टपिकमा चाहिँ हामीले हेर्न लागेको छौँ पिएन जङ्सन डायोड अन्डर फरवर्ड बायस। फरवर्ड बायसमा चाहिँ पिएन जङ्सनको वर्किङ है, यो कसरी काम गर्छ भनेर है। अब हामीलाई याद छ यो एउटा पिएन जङ्सन डायोड हो है। अनि यो डायोडमा चाहिँ के छ भन्दा चाहिँ अब अलरेडी दुईवटा टर्मिनल एडेडै छ यहाँनिर है। अनि जुन यो फरवर्ड बायस हुन्छ, फरवर्ड बायसमा चाहिँ पी टाइपपट्टि चाहिँ पोजिटिभ टर्मिनल कनेक्टेड हुन्छ अनि एन टाइपमा चाहिँ नेगेटिभ टर्मिनल कनेक्टेड हुन्छ है। अनि हामीलाई याद छ यो पी टाइपमा चाहिँ होल्स हुन्छ अनि जुन चाहिँ एउटा फ्री स्पेस हो, यो ठाउँमा चाहिँ अब इलेक्ट्रोन चाहिँ हुनुपर्ने हो बादमा। अनि यो एन टाइपमा चाहिँ इलेक्ट्रोन्स हुन्छ है। अनि हामीले यहाँनिर हेर्छौँ यो फरवर्ड बायसमा चाहिँ यो चाहिँ कसरी काम गर्छ है। अनि यहाँनिर जब चाहिँ चार्ज फ्लो हुन्छ, यहाँनिर चार्ज फ्लो हुँदा चाहिँ यो फरवर्ड बायसमा चाहिँ के हुन्छ। अब फर्स्टमा हामीले हेर्दाखेरि यहाँदेखि यो म्युचुअल के भन्छ एट्र्याक्सनको कारणले गर्दाखेरि यहाँनिर डिप्लेसन लेयर फर्मेसन भयो होइन। अनि हामीले यहाँनिर फर्स्टमा अब यहाँ यो फरवर्ड बायसमा चाहिँ यो पी टाइप चाहिँ पोजिटिभ टर्मिनलमा कनेक्टेड हुन्छ अनि एन टाइप चाहिँ नेगेटिभमा हुन्छ, त्यसलाई चाहिँ फरवर्ड बायस भन्यो हामीले होइन। त्यही कारण चाहिँ यहाँनिर चाहिँ जुन डिप्लेसन लेयर छ, यसलाई डिप्लेसन लेयरलाई अब यहाँनिर यो होल्स चाहिँ पोजिटिभ हुन्छ होइन, इलेक्ट्रोन्स नेगेटिभ हुन्छ र यो पोटेन्सियल डिफ्रेन्स पनि हुन्छ यहाँ है। यो पोटेन्सियल ब्यारियर बनेको छ यो ठाउँमा। अनि हामीले आज यसमा चाहिँ यो जुन ब्यारियर पोटेन्सियल चाहिँ यहाँ मैले लेखेर आएको छु, यो ब्यारियर पोटेन्सियललाई चाहिँ हामीले बुझ्न गइरहेछौँ। यो ब्यारियर पोटेन्सियलमा चाहिँ के हुन्छ एक्चुअलमा है। अब यहाँनिर हामीले हेर्दाखेरि फर्स्टली वेन वी एप्लाई लेस एमाउन्ट अफ भोल्टेज है, यो सर्किट जुन छ, यो सर्किट जुन देखाएको छ यो डायोडमा पिएन जङ्सन डायोडमा जब हामीले भी एमाउन्ट मतलब एकदम लेस एमाउन्टको चार्ज चाहिँ यहाँबाट मतलब भोल्टेज यहाँदेखि हामीले पास गराउँदैछ एकदम कम्ती एमाउन्टमा यहाँदेखि पास गर्दाखेरि चाहिँ के हुन्छ भन्दा चाहिँ अब फर्स्ट अफ अल हामीलाई याद छ यो जुन चाहिँ होल्सहरू हुन्छ, होल्स दे आर द पोजिटिभ चार्जेस होइन, यिनीहरू पोजिटिभ चार्ज हो। अन्त इलेक्ट्रोन्समा नेगेटिभ चार्ज। अन्त हामीले यहाँनिर पी टाइपमा चाहिँ हामीले पोजिटिभ टर्मिनल एड गरेको छौँ भने जब यहाँदेखि चार्ज फ्लो हुन्छ यहाँदेखि जाँदाखेरि चाहिँ के हुन्छ भन्दा चाहिँ पोजिटिभ रिपेल हुन्छ नि, रिपल्सन हुन्छ। रिपल्सन हुँदाखेरि अब यो पोजिटिभ यताबाट जाँदैछ यो होलसँग रिपेल गर्छ। अन्त सिमिलरली यो नेगेटिभ पनि जब यहाँदेखि फ्लो भएर जाँदाखेरि इलेक्ट्रोनसँग रिपेल गर्छ। रिपेल गर्दाखेरि चाहिँ यो जुन डिप्लेसन लेयर छ होइन, यो ब्यारियर पोटेन्सियल छ, यसमा चाहिँ प्रेसर पर्छ। कुन प्रकारले भन्दा यो रिपेल हुँदैछ त्यसो भन्दा यो होल्सहरू पनि यता मुभ गर्न थाल्छ, इलेक्ट्रोन्स पनि यतापट्टि मुभ गर्न थाल्छ। त्यसो गर्दा चाहिँ यो जुन डिप्लेसन लेयर हुन्छ यो चाहिँ एकदम सानो
हुँदै जान्छ है। अनि हामीले यहाँनिर यो लेस एमाउन्टको भोल्टेज मतलब करेन्ट जब पिएन जङ्सन डायोडमा चाहिँ यो चाहिँ के भन्छ हामी जब पास गर्छौँ है, यहाँनिर मैले सेन्टेन्समा लेखिदिएछु। फर्स्टली हामीले चाहिँ जब लेस एमाउन्ट अफ बी एमाउन्ट होइन, हामीले बी एमाउन्ट अफ चार्जेस हामी फ्लो गर्छौँ करेन्टलाई चाहिँ इन पिएन जङ्सन डायोड। अनि त्यति बेला चाहिँ वेन इट रिचेस डिप्लेसन लेयर, यो डिप्लेसन लेयरमा पुग्दा चाहिँ सडनली यो फ्लो अफ चार्ज हामीले एकदम कम्ती भोल्टेजलाई चाहिँ हामीले यहाँनिर फ्लो गराउँदैछौँ है। अनि यो कम्ती फ्लो गराउँदाखेरि चाहिँ यसको सडनली के हुन्छ भन्दा चाहिँ डिप्लेसन लेयरमा पुग्दाखेरि चाहिँ इट ड्रप्स, यहाँदेखि त्यसरी ड्रप्स हुनु मतलब एकदम कम्ती चार्ज गइरहेछ अनि यहाँ डिप्लेसन लेयरमा पुग्दा चाहिँ सडनली स्टक हुन्छ, एकदम रोकिन्छ क्या। अनि यो चाहिँ के भएर रोकेको भन्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ डिप्लेसन लेयरको फर्मेसन, यो ठाउँमा चाहिँ फर्मेसन अफ डिप्लेसन लेयरको कारणले गर्दाखेरि चाहिँ मतलब ब्यारियर जुन ब्यारियर छ, ब्यारियर पोटेन्सियल ब्यारियरको कारणले गर्दाखेरि चाहिँ एकदम कम्ती एमाउन्टमा हामीले यो भोल्टेज करेन्ट एप्लाई गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ सडनली स्टप हुन्छ है। त्यहाँदेखि हामी अर्को यहाँनिर अर्को पोइन्ट हेर्छौँ। अनि यसले चाहिँ हामीले के थाहा पायो भन्दा इट स्टेट्स द्याट देयर इज नो मोर फ्री चार्ज टु कन्डक्ट फ्रिली। त्यसो भने चाहिँ यहाँनिर चाहिँ जुन थियो जुन यो इलेक्ट्रोन्स यता आएको थियो है, अनि यो जुन होल्स यतापट्टि आएको थियो, यिनीहरूको म्युचुअल एट्र्याक्सनको कारणले गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ इक्विलिब्रियम मेन्टेन गर्दैछ है। यिनीहरूले इक्विलिब्रियम मेन्टेन गरेपछि त्यहाँनिर कुनै पनि अरू मतलब यो टाइट भयो, यो ठाउँमा एउटा रिजन भन्यो, यो रिजन एउटा यस्तो खालको भन्यो इन्फ्लुएन्स अफ नेगेटिभ चार्ज अनि पोजिटिभ चार्जले गर्दाखेरि चाहिँ यो अलग्गै एउटा रिजन भएको कारणले गर्दाखेरि चाहिँ यसले अब यहाँनिर कुनै पनि अरू कोही फ्री नै छैन, मतलब यो होल्सहरू पनि फ्री छैन, इलेक्ट्रोन्स पनि फ्री छैन। जब अनि चार्ज चाहिँ तब मात्रै फ्लो हुन्छ जब इलेक्ट्रोन मुभ हुन्छ है। त्यही कारण चाहिँ यहाँनिर चाहिँ फ्रिली मुभ हुनुको लागि चाहिँ इलेक्ट्रोन्स र होल्सहरू चाहिँ एकदम यो इक्विलिब्रियम स्टेटमा भएको कारणले गर्दाखेरि चाहिँ यो सडनली स्टप हुन्छ है यहाँ पुग्दाखेरि चाहिँ। अनि यति बेला चाहिँ हामी के देख्छौँ भने चाहिँ यो जुन डिप्लेसन लेयर छ अनि यहाँबाट हामीले सर्टेन भोल्टेज सर्टेन अमाउन्ट अफ चार्ज हामीले यहाँदेखि पास गर्दैछ, हामीले भोल्टेज यहाँदेखि दिँदैछौँ। अनि यसरी जाँदाखेरि चाहिँ यो चार्ज जाँदाखेरि पनि यो ठक्कै यहाँनिर रोकिने चाहिँ एउटा रेजिस्टेन्सको काम गर्छ है। यो डिप्लेसन लेयर जुन छ, यो डिप्लेसन लेयरले चाहिँ एउटा रेजिस्टेन्सको काम गर्छ। सो हामीले यो हेरिरहेको थियौँ है। यसमा चाहिँ मतलब जब हामीले यहाँबाट पोजिटिभ टर्मिनल पी टाइपमा एड गरेको छ र एन टाइपमा चाहिँ नेगेटिभ एड गरेको छ, यहाँनिर सडनली स्टप हुँदैछ है। स्टप हुनुको कारण चाहिँ के हो भन्दा यहाँनिर डिप्लेसन लेयर फर्मेसनको कारणले गर्दा। त्यही कारण चाहिँ यहाँदेखि बी एमाउन्ट अफ हामीले चार्ज यहाँदेखि फ्लो गरेको छौँ भने यहाँ माथि जाँदाखेरि जुन यो स्टप भयो, यहाँनिर एउटा रेजिस्टेन्स भयो, यहाँ रेजिस्टेन्सको काम गर्यो यसले। यो जुन डिप्लेसन लेयर छ यसमा त्यसो भने यहाँनिर अलिकति चेन्ज आउँछ भोल्टेजमा है। यहाँनिर एउटा रेजिस्टेन्सको काम गर्दैछ, अभियसली यसको चार्जलाई एकदम कम्ती गरिदिन्छ है। त्यसो भन्दा चाहिँ यहाँनिर यहाँ भी छ भने चाहिँ यहाँनिर चाहिँ भी नट आयो, अर्को मतलब चार्ज है, अर्को चार्ज जुन चाहिँ अलिकति कम्ती भएको छ। र हामीले यो फरवर्ड बायसमा चाहिँ मेनली के देख्छौँ भन्दाखेरि चाहिँ जब चाहिँ यो चार्ज यहाँदेखि उकालो यहाँ जान्छ यो रिपल्सन हुन्छ, रिपल्स हुन्छ यो पोजिटिभ चार्ज। त्यसो गर्दाखेरि चाहिँ यो के भन्छ होल्सहरू चाहिँ इलेक्ट्रोन्सपट्टि र इलेक्ट्रोन्स होल्सपट्टि आउँछ। यस्तो जब चाहिँ यो दिस इलेक्ट्रोन्स स्टार्ट्स कमिङ टुवर्ड्स पी टाइप एन्ड होल्स स्टार्ट्स गोइङ टुवर्ड्स एन टाइप, त्यो टाइममा चाहिँ के हुन्छ भन्दा चाहिँ कम्प्रेसन चाहिँ यो चाहिँ कम्प्रेस हुन्छ। कसरी कम्प्रेसन हुन्छ भन्दा चाहिँ जब हामीले म्युचुअल्ली बिस्तारै ग्रेजुअल्ली हामी जब यहाँनिर चाहिँ भोल्टेजलाई इन्क्रिज गर्छौँ, जब हामी भोल्टेज इन्क्रिज गर्दै जान्छौँ, गर्दै जाँदाखेरि चाहिँ अब यहाँदेखि यो होल्सहरू यता जानु थाल्छ र यो इलेक्ट्रोन्स यता आउनु थाल्छ। त्यसो भने यो जुन डिप्लेसन लेयर हुन्छ यो चाहिँ थिन हुँदै जान्छ, एकदम पातला हुँदै जान्छ है। अनि यो पातला हुनुको कारणले जब हामीले यहाँनिर
यो भोल्टेजलाई इन्क्रिज गर्छौँ र यहाँ यो ठाउँमा चाहिँ चार्जको फ्लो होस्, यहाँनिर चाहिँ यसले चाहिँ कन्डक्ट गरोस् भनेर नै चाहिँ यो जब हामीले ग्रेजुअली इन्क्रिज गर्छौँ, यो इन्क्रिज गर्दाखेरि चाहिँ यो जुन डिप्लिसन लेयर हुन्छ इट ब्रेक्स, डिप्लिसन लेयर ब्रेक हुन्छ भनेपछि जुन यो ब्यारियर पोटेन्सियल छ, यो पोटेन्सियलको चाहिँ ब्यारियर लागेको थियो यो ठाउँमा, र यो ब्यारियर चाहिँ यो हामीले भोल्टेज इन्क्रिज गर्दै जाँदाखेरि चाहिँ यो चाहिँ ब्रेक हुन्छ र यहाँनिर चाहिँ सबै जति पनि फ्री इलेक्ट्रोन्सहरू राम्ररी फ्रीली इट क्यान मुभ एनिवेयर है। त्यसको कारणले गर्दाखेरि चाहिँ इट विल कन्डक्ट इलेक्ट्रिसिटी प्रपरली है। यो त्यहाँदेखि चाहिँ यसमा सर्किट कम्प्लिट हुन्छ र फ्री इलेक्ट्रोन्सले मतलब मुभमेन्ट हुन्छ, त्यो कारण चार्ज राम्ररी फ्लो हुनसक्छ। अनि फरवर्ड बायसमा चाहिँ हामी जुन यो पिएन जङ्सन डायोड हुन्छ, हामीले जब यो सिलिकन लिन्छौँ, हामीले सिलिकन लिँदाखेरि चाहिँ यसको जुन चाहिँ ब्यारियर पोटेन्सियल हुन्छ यसको चाहिँ 0.7 भोल्ट हुन्छ। जब हामीले 0.7 भोल्टलाई चाहिँ हामी एप्लाई गर्छौँ नि, अब जस्तै यहाँ हेर्नुहोस्, यो यहाँ V0 छ, यो चाहिँ चेन्ज इन भोल्टेज है, यो चेन्ज भएको भोल्टेज हो यो, किनभने यहाँ यसले इट इज एक्टिङ एज अ रेजिस्टेन्स होइन। यहाँदेखि V एमाउन्ट जाँदैछ, यो V0 हुँदैछ, त्यसरी चाहिँ हामीले V0 माइनस V जति हामीले एप्लाई गर्दैछौँ त्यसो गर्दाखेरि चाहिँ के भयो भन्दा चाहिँ यो अब 0.7 भोल्ट हामीले एप्लाई गर्दाखेरि चाहिँ डिप्लिसन लेयर चाहिँ कम्प्लिटली इट ब्रेक्स होइन। यो ब्रेक भएको टाइममा चाहिँ त्यसो भने यो V0 को भ्याल्यु पनि 0.7 नै हुन्छ। दस त्यसो भने चाहिँ यो V छ V0 न्यू भोल्टेज माइनस यो एप्लाइड भोल्टेज गर्दाखेरि चाहिँ हामी 0 आउँछ। 0 भन्नुको मतलब चाहिँ देयर्स नो एनी रेजिस्टिभिटी, यहाँ रेजिस्टेन्स हुँदैन र त्यसको कारणले गर्दा त्यहाँनिर चाहिँ कुनै पनि देयर वोन्ट बी एनी डिप्लिसन लेयर। सो अघि हामीले हेरिरहेको थियौँ है, त्यहाँनिर चाहिँ अघि के भयो भन्दाखेरि चाहिँ डिप्लिसन लेयर चाहिँ थिन हुँदै गयो र जब हामीले भोल्टेज इन्क्रिज गर्दै गयौँ, इन्क्रिज गर्दै जाँदाखेरि चाहिँ डिप्लिसन लेयर जब ब्रेक भयो त्यो टाइममा चाहिँ इलेक्ट्रोन्सहरू राम्ररी फ्लो हुन थाल्यो। यहाँनिर अब हामी हेर्छौँ फ्लो अफ चार्ज इन फरवर्ड बायस। फरवर्ड बायसमा चाहिँ फ्लो अफ चार्ज चाहिँ कसरी भयो, यहाँनिर मैले एउटा सेन्टेन्समा यसलाई कम्प्लिट गरेको छु। अघि हामी यो कुरालाई खुलस्त बुझिसकेको छौँ है। वेन इलेक्ट्रोन मुभ्स देयर विल बी अ बिट अमाउन्ट अफ चार्ज होइन। त्यहाँनिर चाहिँ जब अलिकति इलेक्ट्रोन अलिकति मुभ गर्छ, इलेक्ट्रोन मुभ गर्दा चार्ज पनि मुभ गर्छ होइन। सो देयर वाज अ सर्टेन मुभमेन्ट अफ करेन्ट, त्यो ठाउँमा अलिकति भए पनि इलेक्ट्रोन मुभ हुँदै थियो तर सडनली स्टप हुँदै थियो, त्यो ठाउँमा चाहिँ डिप्लिसन लेयर फर्मेसनको कारणले गर्दा। तर अब चाहिँ यो जुन हामीले जब इन्क्रिज गर्छौँ भोल्टेजमा इन्क्रिज गरेको कारणले गर्दा जुन पोटेन्सियल ब्यारियर ब्रेक भयो र ब्रेक भएको कारणले गर्दा देयर वोन्ट बी एनी स्टपिङ एनिमोर। यहाँनिर अब कुनै प्रकारको स्टक रोकिँदैन है, यहाँनिर जस्ट चार्ज राम्ररी फ्रिली फ्लो हुन्छ। यो चाहिँ के को कारणले गर्दा भन्दा चाहिँ बिकज यो जब ब्यारियर के भन्छ ब्यारियर तोडिएपछि होल्स पोजिटिभली चार्ज हुन्छ, इलेक्ट्रोन्स नेगेटिभली, अनि नेगेटिभ अपोजिट चार्जेस एट्र्याक्स हुँदाखेरि चाहिँ त्यो कारण चाहिँ यिनीहरू जब यो फ्लो अफ इलेक्ट्रोन्स एन्ड होल्सले गर्दाखेरि चाहिँ यो ठाउँमा अब यो जुन फरवर्ड बायस हुन्छ यसमा चाहिँ के हुन्छ भन्दा यहाँनिर त्यहाँनिर कुनै प्रकारको डिस्टर्बेन्स हुँदैन र त्यहाँनिर कुनै ब्यारियर हुँदैन र यो ठाउँमा चाहिँ चार्ज चाहिँ राम्ररी फ्लो गर्छ। सो फ्लो त भइसक्यो है। अनि यहाँनिर एउटा टर्म छ है, यो टर्मलाई अन्डरस्ट्यान्ड गर्नलाई यो चाहिँ दिस इज वान इलेक्ट्रोन अनि यो चाहिँ होल छ, अनि यो नेगेटिभली चार्ज हुन्छ, यो पोजिटिभली चार्ज हुन्छ। अनि जब चाहिँ इलेक्ट्रोन चाहिँ यो होलमा जान्छ, होलमा गएर इट कम्बाइन्स होइन, यो कम्बाइन भएपछि यो यिनीहरू त्यहाँदेखि यो जुन कम्बिनेसनको जुन डिस्टेन्स छ नि इलेक्ट्रोन र होल्समा, यसलाई चाहिँ भन्छ डिफ्युजन लेन्थ। त्यसो भने जब इलेक्ट्रोन यो होल्समा गयो यो चाहिँ डिफ्युज भयो, यसको डिफ्युजन भयो र डिफ्युजन हुँदाखेरि जुन यो इलेक्ट्रोन्स र यो होल्सको यो जुन डिस्टेन्स हुन्छ यसलाई चाहिँ डिफ्युजन लेन्थ भनिन्छ। सो हामीले फरवर्ड बायस लाई बुझिसक्यौँ, यसमा चाहिँ फ्लो अफ चार्ज कसरी हुन्छ होइन। अनि हामी अब आयौँ जुन पिएन जङ्सन डायोड अन्डर रिभर्स बायस। अब अघि हामीले हेऱ्यौँ फरवर्ड बायस र यसमा चाहिँ
रिभर्स बायसमा यसमा चाहिँ के हुन्छ भन्दा यो रिभर्स बायसमा जुन पी टाइप छ, पी टाइप सेमिकन्डक्टर्समा चाहिँ नेगेटिभ टर्मिनल कनेक्टेड हुन्छ र जुन एन टाइप हुन्छ एन टाइपमा चाहिँ पोजिटिभ टर्मिनल चाहिँ एड हुन्छ है। अनि हामीलाई याद छ यो ठाउँमा पोटेन्सियल ब्यारियर बनिन्छ हैन। अनि यो होल्स दिस आर द इलेक्ट्रोन्स, यो नेगेटिभली चार्ज हुन्छ, यिनीहरू पोजिटिभली चार्ज हुन्छ। अनि यसमा चाहिँ यति नै डिफ्रेन्स छ कि पी टाइपमा चाहिँ हामीले नेगेटिभ टर्मिनल कनेक्ट गरेको छौँ र यो जुन एन टाइपमा हुन्छ यसमा चाहिँ हामीले पोजिटिभ चार्जलाई चाहिँ हामीले टर्मिनललाई चाहिँ हामीले यहाँ एड गरेको छौँ है। अनि पी टाइपलाई नेगेटिभ र एन टाइपलाई पोजिटिभ कनेक्ट गर्दाखेरि चाहिँ यसलाई चाहिँ भन्छ रिभर्स बायसिङ। अब यो जुन पिएन जङ्सन डायोड अन्डर रिभर्स बायस छ यसमा चाहिँ फ्लो अफ चार्ज चाहिँ कसरी हुन्छ, यहाँनिर मैले लेखेको छु है, फ्लो अफ चार्ज इन रिभर्स बायस। यहाँ होल्स छ अनि यहाँ इलेक्ट्रोन्स छ, पी टाइप एन टाइप, यो ठाउँमा पोटेन्सियल ब्यारियर है। अनि यो नेगेटिभ कनेक्टेड छ यो पी टाइपसँग अनि पोजिटिभ कनेक्टेड छ एन टाइपसँग। सो हामीले यसमा के देख्छौँ भन्दाखेरि चाहिँ अब यो होल्स हुन्छ, यो होल्स त पोजिटिभ हुन्छ, पोजिटिभ चार्ज हो यो। अन्त यहाँदेखि एप्लाई जुन हुँदैछ यो चाहिँ नेगेटिभ हो, त्यसो भन्छ अपोजिट एट्र्याक्ट्स, यो हामीलाई याद छ है। त्यो पनि एट्र्याक्ट हुँदाखेरि चाहिँ के हुन्छ भन्दा जब यो करेन्ट यहाँबाट फ्लो हुन्छ नेगेटिभ चार्ज यताबाट जान्छ त्यति बेला जुन होल्सहरू हुन्छ होल्सहरू चाहिँ यता नेगेटिभ टर्मिनलपट्टि एट्र्याक्ट हुन्छ। सो यिनीहरू चाहिँ यता सिफ्ट हुन थाल्छ, होल्स विल सिफ्ट, यता सिफ्ट हुन थाल्छ, इट स्टार्ट्स सिफ्टिङ है। यो होल्स यता कतापट्टि भने यो नेगेटिभ चार्जपट्टि यता सिफ्ट हुन थाल्छ यो डायोडबाट, यो पिएन जङ्सनको डायोड फर्मेसनबाट। यो ठाउँमा चाहिँ पी टाइप सेमिकन्डक्टर जुन चाहिँ यो होल्सहरू छ यिनीहरू यता सिफ्ट हुन थाल्छ र जुन इलेक्ट्रोन्स हुन्छ इलेक्ट्रोन्स नेगेटिभली चार्ज हुन्छ है, इट विल स्टार्ट सिफ्टिङ टुवर्ड्स दिस पोजिटिभ टर्मिनल। त्यसो हुँदाखेरि चाहिँ यो इलेक्ट्रोन्स यता सर्दैछ र होल्स यता सर्दैछ भने डिप्लिसन लेयर के भयो है, अभियसली डिप्लिसन लेयर विल इन्क्रिज हैन। यो डिप्लिसन लेयर इन्क्रिज हुँदैछ, यो इन्क्रिज हुँदैछ भने चाहिँ किन इन्क्रिज भयो, किनभने होल्स यता जाँदैछ, इलेक्ट्रोन्स यता पोजिटिभ टर्मिनलपट्टि जान्छ र अभियसली यहाँनिर पोटेन्सियल ब्यारियर पनि बढ्दै जान्छ। त्यसो भने जब यो करेन्ट यहाँ फ्लो त हुँदैछ तर यहाँनिर जुन नेगेटिभ चाहिँ यता पीमा र पोजिटिभ चाहिँ एनमा कनेक्ट भएको कारणले गर्दाखेरि चाहिँ जुन होल्स र इलेक्ट्रोन्स यता अपोजिट वेसमा चार्जमा एट्र्याक्ट भएको कारणले गर्दाखेरि पोटेन्सियल ब्यारियर इन्क्रिज अनि त्यो ठाउँमा चाहिँ देयर विल बी एनी चार्ज फ्लो, त्यो ठाउँमा फ्लो अफ चार्जै हुँदैन। त्यही कारण चाहिँ यो जुन डिप्लिसन लेयर हुन्छ इट स्टार्ट्स बिकमिङ थिकर। अनि यो हामी जब सिलिकनको उयसमा हेर्दाखेरि चाहिँ अब जब हामीले मैले अगाडिदेखि सिलिकन र जर्मेनियम लिएको थिएँ अनि जुन सिलिकन हुन्छ सिलिकनमा चाहिँ हामीले जुन त्यसको पोटेन्सियल ब्यारियर हुन्छ नि, पोटेन्सियल ब्यारियर त्यो चाहिँ 0.7 भोल्ट हुन्छ है। सिलिकनमा चाहिँ हामीले नर्मली लिँदाखेरि चाहिँ सिलिकनको ब्यारियर पोटेन्सियल चाहिँ 0.7 भोल्ट हुन्छ अनि त्यसको कारणले गर्दाखेरि चाहिँ 0.7 भोल्टले चाहिँ यसको जुन ब्यारियर पोटेन्सियल यसलाई कम्प्लिटली यसले ब्रेक गरिदिन्छ। सो हामीले बुझिसकेका छौँ है यो जुन ब्यारियर पोटेन्सियल हुन्छ है, ब्यारियर पोटेन्सियल, यो ब्यारियर पोटेन्सियल यो जब ठिक हुँदै जान्छ, ब्यारियर पोटेन्सियल जब ठिक हुँदैछ भने चाहिँ ब्यारियर पोटेन्सियल हामीलाई याद छ यो जुन पोटेन्सियल ब्यारियर हुन्छ यसले चाहिँ एउटा रेजिस्टेन्सको काम गर्छ है। रेजिस्टेन्सको काम गर्छ भने चाहिँ जब यो ठिक हुन्छ, ठिक हुँदाखेरि झन् त्यहाँनिर कुनै चान्सै छैन कि त्यहाँनिर अब अगाडि त अब अलिकति कम्ती ब्यारियर पोटेन्सियल थियो भने त्यो ठाउँमा त अब स्टक हुँदै थियो, त्यही स्टप हुँदै थियो त्यहाँनिर जुन फ्लो अफ चार्ज। तर अब यो जब इन्क्रिज ठिक हुँदैछ भने त अब यहाँ यतापट्टि यो जुन पी टाइप छ है, यो पी टाइप छ, यो एन टाइप छ, यो पी टाइपपट्टि यहाँ होल्स कम्ती छ अनि इलेक्ट्रोन्स कम्ती छ। त्यसमा सबै यहाँनिर यहाँ हामीले देख्दैछौँ यहाँनिर ती तीनवटा यो फिगरले चाहिँ के भन्न चाहिरहेको छ भने चाहिँ यो जुन डिप्लिसन लेयर छ, डिप्लिसन लेयर चाहिँ बढ्दैछ र त्यसको कारणले गर्दा चाहिँ यसले चाहिँ कम्प्लिटली यसले चाहिँ ब्लक गर्छ है, फ्लो अफ चार्जलाई चाहिँ एकदम कम्प्लिटली ब्लक गरिदिन्छ र ब्लक भएको
कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ चार्ज फ्लो नै हुँदैन। अनि यो ठाउँमा जब यसले चाहिँ अब चार्जलाई फ्लो हुन दिँदैन भने चाहिँ यो ठाउँमा चाहिँ अब यसको चाहिँ एउटै सल्युसन मात्रै हुन्छ यसको चार्ज फ्लोको लागि चाहिँ। जब चाहिँ हामीले यसमा चाहिँ भोल्टेज एप्लाई गर्दै जान्छौँ है रिभर्स बायसमा, यो रिभर्स बायसमा चाहिँ जब हामीले एउटा सर्टेन पोइन्ट हुन्छ है त्यसलाई चाहिँ भन्छ ब्रेकडाउन भोल्टेज है। जब चाहिँ त्यो म्याक्सिमम भोल्टेज है त्यो ब्रेकडाउन भोल्टेजमा पुग्छ, त्यो ठाउँमा पुग्दाखेरि चाहिँ यो जुन पोटेन्शियल ब्यारियर हुन्छ यो चाहिँ ब्रेक हुन्छ। यहाँ मैले लेखेको छु एन्ड दिस इज अ सर्टेन पोइन्ट है जुन चाहिँमा चाहिँ वेन वी एप्लाई द भोल्टेज इन रिभर्स बायस देयर इज अ ब्रेकडाउन अफ ब्यारियर पोटेन्शियल। यो जुन ब्यारियर पोटेन्शियल छ यसको ब्रेकडाउन हुन्छ। त्यो ब्रेकडाउन भएपछि यो ठाउँमा जुन होल्स र इलेक्ट्रोन्स हुन्छ यिनीहरू फ्रिली मुभ गर्न सक्छ र यहाँनिर चार्जलाई कन्डक्ट गर्न सक्छ। त्यही कारण चाहिँ यो जुन ब्रेकडाउन भोल्टेज छ यो ब्रेकडाउन भोल्टेजलाई चाहिँ VBR भनेर भनिन्छ है। अनि यो ब्रेकडाउन भोल्टेजमा पुग्दाखेरि चाहिँ यो ब्यारियर पोटेन्शियल ब्रेकडाउन हुन्छ र चार्ज फ्लो हुन्छ। अनि त्यहाँदेखि मात्रै यो जुन रिभर्स बायस छ रिभर्स बायसमा चाहिँ फ्लो अफ चार्ज हुन्छ। सो फाइनली हामीले के बुझ्यौँ भन्दा चाहिँ फरवर्ड बायस र रिभर्स बायसमा चाहिँ के हुन्छ भन्दा चाहिँ है त्यहाँनिर चाहिँ पी टाइप र एन टाइप सेमी कन्डक्टर्स हुन्छ है। अनि जुन फरवर्ड बायसमा छ फरवर्ड बायसमा चाहिँ त्यहाँनिर चाहिँ जुन पोटेन्शियल ब्यारियर छ त्यो चाहिँ ब्रेक हुन्छ किनभने त्यो अपोजिट होइन तर त्यो सिमिलर चार्जेस भएको कारणले गर्दाखेरि चाहिँ त्यो ब्रेकडाउन हुन्छ। त्यो थिन हुँदै जान्छ, थिन हुँदै गएपछि त्यसले कम्प्लिटली 0.7 भोल्टमा चाहिँ जुन त्यो पोटेन्शियल ब्यारियर हुन्छ त्यो चाहिँ ब्रेकडाउन हुन्छ। त्यहाँदेखि इलेक्ट्रोन्स एन्ड होल्सको चाहिँ फ्लो अफ फ्री इलेक्ट्रोन्स र होल्सको फ्लो भएको कारणले गर्दा त्यहाँ कन्डक्सन अफ इलेक्ट्रिसिटी त्यहाँ करेन्ट राम्ररी फ्लो गर्छ। अनि जुन रिभर्स बायसमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ जब त्यो होल्स र इलेक्ट्रोन्स चाहिँ अब कस्तो भने अपोजिट चार्जेसमा चाहिँ यिनीहरू एट्र्याक्ट हुन्छ। एट्र्याक्ट भएको कारणले डिप्लेसन लेयर बढ्छ र डिप्लेसन लेयर बढ्दाखेरि चाहिँ त्यो ठाउँमा अब चान्स हुँदैन तर अब त्यहाँनिर इलेक्ट्रिक चार्ज फ्लो हुने। तर त्यहाँ त्यसको चाहिँ एउटै मात्रै अप्सन छ, त्यो चाहिँ हो अब एउटा सर्टेन पोइन्ट हुन्छ है त्यो सर्टेन पोइन्टलाई चाहिँ ब्रेकडाउन भोल्टेज भन्छ। त्यो ब्रेकडाउन भोल्टेजमा पुग्दाखेरि चाहिँ त्यो त्यसमा चाहिँ इलेक्ट्रोन्स र होल्स चाहिँ राम्ररी फ्लो गर्न सक्छ है। त्यसले गर्दा चाहिँ ब्यारियर पोटेन्शियल ब्रेकडाउन हुन्छ र ब्रेकडाउन भएको कारणले गर्दा त्यो ठाउँ जुन पिएन जङ्सन रिभर्स बायसमा त्यो डायोडमा इलेक्ट्रिक चार्ज फ्लो हुन्छ। अब हामी नेक्स्टमा आएको छौँ, यो चाहिँ हो VI क्यारेक्टरिस्टिक्स अफ फरवर्ड एन्ड रिभर्स बायस है। मैले यहाँनिर यो चार्ट बनाएको छु, यो एउटा ग्राफ बनाएको छु। ग्राफमा चाहिँ यहाँ हामीले देख्छौँ यहाँनिर मैले यहाँ लेखेको छु फरवर्ड बायस यो उकालो जाँदै गरेको है। यो चाहिँ यहाँ लेखेको छ 20, 40, 60, 80, 100 लेखेपछि यो चाहिँ चार्ज चाहिँ करेन्ट हो, करेन्टको यो रिडिङ हो। अनि यतापट्टि जुन भोल्टेज होइन हामीले जब अनि त्यसो भने चाहिँ अब यहाँनिर फरवर्ड बायस फर्स्ट हामीले हेर्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् यहाँ एउटा यो ओरिजिनदेखि यहाँदेखि यो ग्राफ यस्तो प्रकारले जान्छ। यहाँनिर अलिकति इन्क्रिज त गर्छ, यहाँनिर अब 0.2 हाल्यो, 0.4 हाल्यो, 0.6 हालिसक्यो है, त्यहाँनिर कुनै चेन्ज हुँदैन। तर जब यो सर्टेन पोइन्ट 0.7 भोल्टमा आउँछ है यो जुन फरवर्ड बायस हुन्छ यहाँनिर चाहिँ सर्टेनली यसमा चाहिँ के हुँदैछ भन्दा चाहिँ सर्टेनली यसमा फ्लो अफ चार्ज होइन यहाँनिर चाहिँ अमाउन्ट अफ चार्ज चाहिँ सर्टेनली इन्क्रिज गर्छ। इन्क्रिज गरेको कारणले गर्दाखेरि चाहिँ यो त्यो ठाउँमा चाहिँ 0.7मा चाहिँ पोटेन्शियल ब्यारियर अघि नै हामीले त्यो बुझिसकेका छौँ। यो ग्राफले हामी त्यो देख्छ यो चाहिँ मिली एम्पियरमा छ। यो जुन फरवर्ड बायस हुन्छ यो चाहिँ मिली एम्पियरमा हुन्छ। र अब हामी हेर्दैछौँ यसमा चाहिँ जुन चाहिँ रिभर्स बायस छ, रिभर्स बायसमा जब हामी भोल्टेज इन्क्रिज गर्दै जान्छौँ है रिभर्स र फरवर्ड दुवैमा, र अहिले चाहिँ हामी रिभर्स बायसमा छौँ। र जब हामीले यहाँनिर भोल्टेज इन्क्रिज गर्दै जान्छौँ 20, 40, 60, 80 अनि त्यो सर्टेन एउटा जुन चाहिँ ब्रेकडाउन भोल्टेज
हामीले यो पोइन्ट याद छ है, यो रिभर्स बायसमा चाहिँ त्यस्तो हुन्छ है। अनि जब यो पर्टिकुलर पोइन्टमा पुग्दाखेरि चाहिँ यो जुन चाहिँ फ्लो अफ करेन्ट चाहिँ बढ्छ है, फ्लो अफ करेन्ट चाहिँ बढ्छ। यहाँनिर चाहिँ हामी देख्न सक्छौँ है, यो जुन ग्राफ छ, ग्राफ चाहिँ यस्तो हुन्छ। यो ग्राफ चाहिँ यसरी यहाँदेखि बढाउँदै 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 आयो, तर एउटा सर्टेन पोइन्ट, त्यसलाई चाहिँ ब्रेकडाउन भोल्टेज भन्छ, त्यो सर्टेन पोइन्टमा पुग्दाखेरि चाहिँ यसको चार्ज, फ्लो अफ चार्ज चाहिँ सर्टेन बढ्छ है, अचानक बढ्छ। अनि जुन यो रिभर्स बायस छ, रिभर्स बायसमा चाहिँ यो चाहिँ माइक्रो एम्पियरमा हुन्छ। यो माथि फरवर्ड बायस चाहिँ मिली एम्पियरमा थियो भने चाहिँ यो जुन रिभर्स बायस छ यो चाहिँ माइक्रो एम्पियरमा हुन्छ। त्यही कारण हामीले यो VI क्यारेक्टरिस्टिक अफ फरवर्ड एन्ड रिभर्स बायसमा चाहिँ हामीले के थाहा पायौँ भन्दाखेरि चाहिँ यो जुन यो फरवर्ड बायस छ, फरवर्ड बायस चाहिँ अलिक स्ट्रङ्गरै हुन्छ, किनभने यो मिली एम्पियरमा छ है। अनि यो चाहिँ यसको जुन चाहिँ अमाउन्ट अफ चार्ज चाहिँ अलिक बेसी नै हुन्छ यो रिभर्स बायस भन्दा।